नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको श्रृंखलामा आज पनि हामी यस्तै समसामयिक चासो र सरोकारको विषय लिएर उपस्थित भएका छौँ। खास गरी नेपालको अहिलेको राष्ट्र राजनीतिसँगै रमलिएका अनेकन घटनाक्रमहरूसँगै नेपालको शैक्षिक क्षेत्र पनि अस्तव्यस्त छ। राजनीतिक घटनाक्रमहरू आफ्नै ढङ्गले चलिरहेका छन्। लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यका लागि आज अहिले दाङमा मतदान चलिरहेको छ भनेदेखि राष्ट्रिय राजनीति अन्तर्गत सर्वोच्च पुगेको प्रतिनिधि सभा विघटनको मुद्दामा बहस पनि निरन्तर जारी छ। यिनै घटनाक्रमहरूसँगै सरकारले बजेट समेत ल्याइसकेको छ र यो बजेटका सन्दर्भमा पनि अनेकन टिका टिप्पणीहरू भइरहेका छन्। यसको वैधानिकतामाथि पनि बहस र टिप्पणीहरू सुरु भइरहेका सन्दर्भमा आज हामी यिनै विषयलाई जोडेर कुराकानी गर्दैछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामी आज हामीसँग हुनुहुन्छ नेपाल प्राध्यापक सङ्घका केन्द्रीय अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर बुद्धबहादुर थापा। सबभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। हजुर नमस्कार। आरामै हुनुहुन्छ? हजुर ठिकै छ। अब यो अहिलेको यो राष्ट्रिय राजनीति हेर्दाखेरि हुन त यहाँ देशभरिका प्राध्यापकहरूको छात्र संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र यो कोभिडका कारणले थिलो थिलो परेको हाम्रो समाज घरभित्र बन्धनमा बसेका नागरिकहरूमाथि एकपछि अर्को भएका राजनीतिक घटनाक्रमहरूले चाहिँ यो देशको अवस्था राजनीतिक अवस्था र नागरिकहरूको अवस्थालाई चाहिँ कता लैजाँदैछ? धन्यवाद छ विक्रमजी, आज यो महत्त्वपूर्ण विषयमा मलाई यहाँ बोलाएर आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएको छ। म तपाईँ लगायत बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले राखेको प्रश्नलाई म थोरै पृष्ठभूमिको आधारमा के राख्ने अनुमति चाहन्छु। हामीले देशमा राजनैतिक स्थिरताका लागि सबैले आफ्नो ठाउँबाट मूल्य चुकायौँ। लामो कुरा नगरिकन यो 2072 संविधान निर्माण गऱ्यौँ र यो संविधानको वास्तविक चाहिँ हामी सबैले भरोसा गरेको यसको प्रस्तावनाको खास चाहिँ आशय मलाई के लाग्छ भने अब देशमा राजनैतिक मुद्दाहरूलाई अब थाती राखेर हाम्रा अरू मुद्दाहरूलाई खास गरी आर्थिक समृद्धिका कुराहरूलाई सामाजिक चाहिँ विभेदका कुराहरूलाई हटाएर एउटा समृद्ध नेपाल बनाउने दिशातर्फ हामी लाग्छौँ भन्ने सन्दर्भमा हामी लागेको हो र यो संविधान निर्माण गरेको हो। यसै क्रममा जुन हाम्रो अहिलेको वर्तमान सरकार नेतृत्वमा छ, राजनैतिक दल नेतृत्वमा थियो अथवा छ, यसबाट हामीले धेरै भरोसा गरेको कुरा हो, त्यो चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। र यो महामारीको सन्दर्भमा यहाँले जोड्नुभयो, अब यो एउटा महामारी हो, विश्वमै हामी सबैलाई चाहिँ समस्या पारेको, हामी सबैलाई एउटा पीडादायी चाहिँ एउटा कष्ट भोगाएको एउटा यो महामारी हो। अनि नेपालको यो काबुको कुरा मात्रै थिएन र पनि हामीले यसमा पूर्व चाहिँ एउटा सजगता अप्नाएर होसियारी अप्नाएर बुद्धिमानी र चनाखो बनेर चाहिँ हामीले जे गर्नु पर्थ्यो त्यो गर्न नसकेको कुरा हामीलाई महसुस भएको छ। खास गरी यो दोस्रो लहर आउँदाखेरि हामी परिचित थियौँ, 6-7 महिना अघिदेखि नै यस्तो आउँदैछ भन्ने कुरो भारतबाट देखिरहेको थियौँ। यस क्रममा अब हामी सबै अलिकन चनाखो हुन सकेनौँ, जसको कारणबाट हामी अलिक प्रताडित छौँ भन्ने लाग्छ। अब यो जुन ढङ्गको परिस्थिति सिर्जना भयो, यो परिस्थिति हुन त यहाँले भनिहाल्नुभयो यो हाम्रो काबुभित्रको कुरा होइन, तर पूर्व तयारीका सन्दर्भमा भन्दाखेरि चाहिँ विभिन्न मुलुकहरूमा देखिएको भयावह र मेडिकल्ली पनि अनुमान के गरिएको थियो भने हामी अत्यन्तै ठुलो सङ्कटमा पर्दैछौँ भन्ने ढङ्गका विश्लेषणहरू पनि भइरहेका थिए, तर त्यो अनुरूपको पूर्वाधार निर्माणदेखि तयारीका कामहरू गर्न सकेनौँ कि भन्ने ढङ्गको एउटा विश्लेषण छ। अर्को चाहिँ हामी जुन दोस्रो भेरिएन्टमा गयौँ, हामी एउटा असामान्य अक्सिजन नपाउने, सामान्य बेड नपाउने र मान्छे घरभित्रै मृत्युवरण गर्नुपर्ने अत्यन्तै दर्दनाक परिस्थितिहरू देखिए। हुन त हामी यो स्वास्थ्य क्षेत्रमा कहाँ रहेछौँ, हाम्रो वास्तविक धरातल कहाँ रहेछ भन्ने कुरा त पुष्टि भयो होइन, तर पनि जुन ढङ्गका तयारी गर्नु पर्थ्यो र फेरि अहिले अब पनि अझै तेस्रो भेरिएन्टको कुराहरू पनि गरिएको छ भनेदेखि हामी
ती तयारी पूर्व तयारी का सन्दर्भ में खानेर चुक्यौं। हेर्नुस् न, अब यो अहिले घटनाहरू घटिरहेका छन्, अहिले हामीले जुन अवस्था भोगिरहेका छौँ, जुन परिणाम आएको, यी तत्कालीन इमिडिएट कुराहरू चाहिँ हुन्। यसका पछाडि केही पृष्ठभूमिले भूमिका खेलेको चाहिँ हुन्छ। यस सन्दर्भमा हाम्रो नेपाल प्राध्यापक सङ्घ, यहाँले अघि नै भन्नुभएको छ, यो विभिन्न विश्वविद्यालयको एउटा छात्र सङ्घ हो। वर्षौँ अघिदेखि हामीले के भन्दै आएका थियौँ भने, राज्यलाई खास गरी सरकारलाई यो शिक्षा र स्वास्थ्य यो दुईटा चाहिँ विषय चाहिँ राज्यले विशेष प्राथमिकता दिनुपर्दछ, र खास गरी यो स्वास्थ्य र शिक्षालाई यो व्यावसायिक हिसाबमा अलिकन निजीकरणको सन्दर्भमा यसलाई लैजानु हुँदैन, यी अलिकन महत्त्वपूर्ण र संवेदनशील विषयहरू हुन्। शिक्षालाई पनि राज्यले आफैले ह्यान्डलिङ गर्नुपर्छ, शिक्षालाई राज्यले आफै नियन्त्रण गर्नुपर्छ, आफै व्यवस्थापन गर्नुपर्दछ, र यो स्वास्थ्यको क्षेत्र पनि राज्यले पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्दछ भन्ने कुरा चाहिँ नेपाल प्राध्यापक सङ्घले यो महामारी नआउनुभन्दा अगाडि धेरै वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा हो। तर नेपालमा के भइदियो भन्नुहुन्छ भने, यो खास गरी उच्च शिक्षा र यो स्वास्थ्यको कुरा जुन हामीले सुझाव दिइरहेका थियौँ, त्यसलाई राज्यले हाम्रा सुझावहरूलाई समयमै वहन गरेन। आज शिक्षा पनि एउटा आय आर्जन गर्ने व्यावसायिक चाहिँ एउटा क्षेत्र बनेको छ। हेर्नुहोस्, ठुल्ठुलो चाहिँ हिसाबले अहिले अलिकन आर्थिक आय आर्जन गर्ने क्षेत्र कहाँ हो त भन्ने हो भने, निजी स्तरमा विद्यालयहरू क्याम्पसहरू खोलेर, टिचिङ हस्पिटलहरू खोलेर चाहिँ आय आर्जन गर्ने एउटा क्षेत्र चाहिँ त्यो बन्यो। अब स्वास्थ्य क्षेत्रमा पनि खास गरी अहिले यो एउटा नागरिकको फन्डामेन्टल मौलिक अधिकार हो भन्ने सन्दर्भ भन्दा पनि यो एउटा आय आर्जन गर्ने राम्रो उपयुक्त ठाउँ हो भन्नेतिर यसलाई रोजियो, र यो स्वास्थ्य क्षेत्रलाई पनि राज्यले खासै प्राथमिकता दिएन। यसलाई निजीकरणको सन्दर्भमा लैजाँदाखेरि अहिले यहाँले भने जस्तै हामीले उचित व्यवस्थापन गर्न सकेनौँ। शिक्षा र स्वास्थ्यलाई हामीले अर्काको भरमा चाहिँ राखिदिँदाखेरि, हामीलाई आपत पर्दाखेरि हामीलाई बल्ल हामीलाई होस आए जस्तो चाहिँ भयो। र पनि विगतको वर्ष हामीलाई महामारीले सताउँदै गर्दाखेरि र यो दोस्रो भेरिएन्ट आउँदैछ भन्ने गर्दाखेरि, हामी चाहिँ सातै प्रदेशमा हाम्रा यो सङ्क्रमित महामारीका अस्पतालहरू निर्माण गर्न सक्थ्यौँ, हामीसँग उपयुक्त समय चाहिँ थियो। तर दुःखको कुरा, हामी जिम्मेवार व्यक्तिहरू, त्यो हामीमा पनि लागु होला, हामी प्राध्यापकहरू पनि जिम्मेवार बन्न नसकेको सन्दर्भ होला, तर हामीले भन्दा हाम्रो अभिभावक, हाम्रो गभर्मेन्ट, हाम्रो पोलिटिकल सिस्टम, यी सरकारका अङ्गहरू, खास गरी नेपाल सरकारलाई भन्ने कुरा हो, उहाँहरूमा अलिकन उत्तरदायित्व रेस्पोन्सिबिलिटी देखिएन, मानवीय संवेदना देखिएन, र यो यो महामारीको रोग भन्दा उहाँहरू अलिकन दलगत स्वार्थमा, आन्तरिक कलहमा, ठुल्ठुला आमसभाहरूमा, र अलिकन चाहिँ योभन्दा असान्दर्भिक विषयहरू र अलिकन इन्डिभिजुअल इन्ट्रेस्ट चाहिँ जोडिने कुराहरूमा उहाँहरू धेरै दिमाग लगाउनु भयो, धेरै खर्चिनु भयो। जस्तै हामीले प्रधानमन्त्रीको स्पिच सुन्दाखेरि, अब 100% 5% राष्ट्रिय एजेन्डा, तपाईँ हामीका जनजीवनका कुराहरू, महामारीका कुरा हुन्थ्यो भने लगभग 95% चाहिँ खालि आफ्ना कलिग्सहरूलाई, आफ्ना साथीहरूलाई, आफ्ना समकालीन नेतृत्ववर्गहरूलाई गाली गलौज गर्ने, यो गरे त्यो गरे, देखलास परखलास भन्ने जस्ता कुराहरूमा अधिकांश समय हामीले खर्च्यौँ, हाम्रो नेतृत्वले खर्च्यो। त्यसको परिणाम आज हामी बिमारी हुँदाखेरि गाउँ गाउँबाट आफ्नो खेतबारी बेचेर चाहिँ हेलिकप्टर चार्टर गर्नुपर्ने, अनि त्यसपछि सरकारी अस्पतालहरू चाहिँ छैन, निजी अस्पतालमा जानुपर्ने, हुन त निजी अस्पतालबाट पनि अहिले धेरै सहयोग भएको छ, मैले त्यसरी भन्न खोजेको होइन, र पनि त्यो अलिकन महँगो खालको हुने नै भयो। त्यसपछि यदि गइहाल्यो भने पनि बेड नपाउने, अक्सिजन, यहाँले भने चाहिँ भेन्टिलेटर अक्सिजन नपाउने, र अर्को दुःखको कुरा त चाहिँ यहाँ के भयो भने, अलिकन राजनैतिक नेतृत्वसँग पहुँच भएका कार्यकर्ताहरूले आफ्नो सांसदलाई फोन गर्नुहुन्छ होला, आफ्नो मेयरलाई फोन गर्नुहुन्छ होला, उपमेयरलाई फोन गर्नुहुन्छ होला,
अनि त्यसपछि मन्त्री अरूहरूलाई फोन गर्नुहुन्थ्यो, उहाँहरूको सन्दर्भ छुट्टी भयो, जसको वडा अध्यक्षसँग एप्रोच छैन, जसको मेयरसँग एप्रोच छैन, जसको एउटा सांसदसँग पनि एप्रोच छैन, जो निरीह जनता हो उसलाई एउटा लिगल र स्वाभाविक प्रक्रियाबाट बिमारी भएपछि अस्पतालमा जाँदाखेरि जुन सेवा पाउनुपर्ने हो त्यो स्वाभाविक सेवाबाट आज हामी वञ्चित छौँ। त्यसमा पनि भन्सुनका कुराहरू चाहिँ छन्, अक्सिजनका कुराहरूमा पनि सोर्स लगाउनु पर्ने स्थिति अहिले आएको चाहिँ छ। यस्तो भयावह स्थितिमा अहिले हामी गुज्रिरहेको अवस्था मैले देख्छु विक्रम। अब यस्तो यो एकातिर यो भयावह छँदैछ भनेतिर भनेदेखि अर्कोतर्फ चाहिँ हामी राजनीतिक रूपमा चाहिँ कता जाँदैछौँ, किन यो परिस्थिति सिर्जना भयो? किनभनेदेखि हामी यहाँले अघि भने जस्तो स्वास्थ्य शिक्षा जस्ता कुराहरूको पूर्वाधार व्यवस्थापन गर्नुको सट्टा राजनीतिक दलहरू बिच एउटा चाहिँ यो महामारीका विरुद्ध सङ्गठित भएर लड्नुपर्ने सन्दर्भमा चाहिँ किन हामी फेरि यतातिर गइरहेका छौँ? कहाँनिर नेपालको राजनीतिको एउटा लिक फेरि बाटो छोड्ने स्थितिमा पुग्यो? महत्त्वपूर्ण फेरि विषय यहाँले ल्याइदिनु भएको चाहिँ छ। अघि मैले भनेको पनि थिएँ र फेरि जोड्न चाहन्छु, हामी सबैले, चाहे हामी पत्रकार, हामी प्राध्यापक, कानुन व्यवसायी, चिकित्सा कर्मी, जे जति हामी छौँ, नागरिक समाज, राजनीतिक नेतृत्व, सबै हामी व्यापारी, औद्योगिक, श्रमिक, गरिब वर्ग सबै लागेर देशमा राजनैतिक स्थिरताका लागि हामी सबै अगाडि बढेकै हो। संविधानको निर्माण गऱ्यौँ, एउटा स्थिर सरकारको निर्माण पनि गऱ्यौँ। यो सरकारबाट हामीले खास गरी आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पछाडि परेका वर्गहरू, बहिष्करणमा परेका वर्गहरू र हिजोदेखि काम गर्न चाहिँ थाकिरहेका मुद्दाहरूलाई चाहिँ यो सरकारले चाहिँ सम्बोधन गर्छ, त्यसमा चाहिँ आमूल परिवर्तन गर्छ भन्ने कुरा हामीले अपेक्षा गरेका थियौँ। तर विडम्बना त्यस्तो हुन सकेन, आफ्नै चाहिँ एउटा विवादको स्थिति आयो, आफ्नै पार्टीबाट सहयोग मिलेन, उहाँहरूमा आन्तरिक चाहिँ समस्या देखियो। लगभग एक वर्षसम्म हामीले त्यो स्थिति खर्चिएको चाहिँ देख्यौँ। यसमा विक्रमजी म एउटा कुरा राख्न पनि चाहन्छु, नेपाल प्राध्यापक सङ्घ यत्रो बुद्धिजीवी प्राध्यापकहरूको सङ्घ हो, हामीले प्रत्यक्ष रूपमा हाम्रो कुलपति, विभिन्न विश्वविद्यालयको कुलपति हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कुलपतिलाई हामीले चाहिँ एक वर्ष अघिदेखि औपचारिक रूपमा भेट्न पनि पाएनौँ। अघिल्लो समयमा उहाँ चाहिँ अस्वस्थताको कारणबाट भेटघाट नगर्ने र चाहिँ अलिकन बिमारी भएको अवस्थाबाट उहाँलाई अलिकन शारीरिक हिसाबले अलिकन असमझदारी हुन्छ, अप्ठ्यारो हुन्छ भन्ने हिसाबलाई हामीले पनि बुझ्यौँ। हामीले भेट्न खोजेर पनि भेट्न चाहेनौँ। ठुल्ठुला दीक्षान्त समारोह शिक्षा मन्त्रीबाट भए, ठुला ठुला विश्वविद्यालयका सभाहरूमा पनि शिक्षा मन्त्रीले प्रतिनिधित्व गर्नुभयो, प्रधानमन्त्रीलाई हामीले भेट्न पाएनौँ। अब पछिल्लो क्रममा अब कोभिडका सन्दर्भहरू भए त्यो छुट्टै कुराहरू भयो, अनि उहाँहरू आन्तरिक विवादमै धेरै अल्झिनु भयो र यो स्थितिमा आउँदाखेरि र लामो कुरा नगरिकन अलिकन हाम्रो नेतृत्वमा एउटा रेस्पोन्सिभिप, एउटा क्यापेबिलिटी, एउटा क्षमता नभएको मलाई लागेको छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई आफ्नै पार्टीबाट विरोध भइसकेपछि उहाँले नैतिकताको आधारमा कि त पार्टीभित्रै मिलाउनु सक्नु पर्थ्यो, होइन भने उहाँले चाहिँ र मेरो सहयोग भएन भने सचिवालयबाट, स्थायी समितिबाट, पोलिट ब्युरोबाट चाहिँ मलाई सहयोग भएन भने ल ठिकै छ भनेर उहाँले राजीनामा दिएर आफ्नै पार्टीभित्र एउटा सहज निकासको वातावरण ल्याउनु पर्थ्यो, त्यो ल्याएको भए यो स्थिति हुँदैन थियो भन्ने लाग्छ। दोस्रो कुरा, यदि उहाँलाई काम गर्न नदिएको अवस्थामा जसलाई उहाँलाई राजीनामाको सन्दर्भ मागिएको चाहिँ त्यो पक्षबाट यदि त्यो भएको हो भने उहाँले संवैधानिक हिसाबबाट एउटा निकास दिनुपर्ने क्रम एकातिर छँदैछ। त्यसपछि अब यो प्रतिनिधि सभाको विघटन र पुनस्थापनाको कुरा आयो, यसमा पनि आफूले राखेको जुन प्रस्ताव चाहिँ सम्मानित सर्वोच्च अदालतबाट अस्वीकार भइसकेपछि त्यसलाई पनि नैतिकताको आधारमा राजीनामा दिएर एउटा सहज निकास निकाल्नुपर्ने एउटा संवैधानिक वे आउँथ्यो, हामीले त्यो पनि अपेक्षा गर्यौँ र त्यो पनि नभएको कारणबाट अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो पद छोड्दै नछोड्ने,
मलाई कसले हटाउन सक्छ भन्ने पोइन्टमा उहाँ जाने र अरू चाहिँ राजनैतिक दलहरू संवैधानिक प्रक्रियाबाट जाँदा पनि एउटा निकास नपाएको स्थितिमा नेपाल प्राध्यापक सङ्घले आफ्नो दृष्टिकोण राखिसकेको छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू एउटा सबैभन्दा ठुलो दलको नाताले उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले 30 दिनभित्र विश्वासको मत अब कहिले दिनुहुन्छ भनेर हामीले पर्खिराखेको अवस्थामा एकाएक 5 बमोजिम चाहिँ फेरि सरकार गठन गर्ने सन्दर्भहरू आयो। त्यो आइसकेपछि पनि फेरि अब विपक्षी दलको नेता पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूको नेतृत्वमा त्यत्रो स्पष्ट बहुमत देखाइकन प्रत्यक्ष भौतिक रूपबाटै उपस्थिति जनाएर सरकार म गठन गर्छु भन्ने कुराहरू हुँदा हुँदै पनि एउटा रातको समयमा सबै नेपालीहरू सुतेको बेलामा यस्तो संवैधानिक एउटा निर्णय राजनीतिक निर्णय चाहिँ जुन राष्ट्रपतिबाट भयो त्यसले हामीलाई एउटा आश्चर्यचकित बनाएको छ। हाम्रो त्यस विषयमा हाम्रो दृष्टिकोण अगाडि आइसकेको छ र यी सबै कुराहरू अहिले सर्वोच्च अदालतको निर्णयमा पुगेका चाहिँ छन्। सम्मानित सर्वोच्च अदालतबाट संवैधानिक प्रावधान संविधानमा लेखिएको प्रस्तावना त्यसको आशय विगतका अभ्यासहरू र नेपाली जनताको आशय समेतलाई बुझेर अवश्य पनि जनताको पक्षमा निर्णय आउनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका चाहिँ छौँ। र निचोडमा मैले यो सबै लामो कुराको सार मैले के भन्न खोजेको हो भने यस्तो कोभिडको सन्दर्भमा हाम्रो सबभन्दा ठुलो कुरो जीवन हो, हामीले जनताको जीवन बचाउनु छ र यो सत्ता सङ्घर्षका कुराहरू चाहिँ त यो गौण कुरा हुन्, यो चाहिँ त पछि पनि हुनसक्छ भनेर यसलाई सहज रूपमा नल्याएर एकदम ठुलो इगोको रूपमा हाम्रा आदरणीय नेताजीहरूले यो विषयलाई ल्याइदिँदाखेरि हाम्रो महामारीको समस्या एकातिर रहेको छ भने यो राजनैतिक समस्याले प्राथमिकता पाएको अवस्था छ। र अहिले त यस्तो लाग्छ अब यो निर्वाचनको घोषणा भएको छ, मलाई लाग्छ यो पोलिटिकल पार्टिसिपेसनको कुरो आउँछ, जनताहरू निर्वाचनमा उत्साहित भएर जालन जस्तो मलाई लाग्दैन किनभने घर घरमा चाहिँ रोगले सताइरहेको छ, घर घरमा नेपाली जनताहरू आफै चाहिँ डक्टर बनेर क्वारेन्टाइन आइसोलेसनमा बस्नुभएको चाहिँ छ र यस्तो अवस्थामा चुनाव र राजनैतिक नेतृत्वको निर्देशन भन्ने कुरा गौण जस्तो लाग्छ र यी सबै कुराले एउटा संशय र चिन्ताको विषय के देखिएको छ भने कतै यत्रो दुःख गरेर वर्षौँ हाम्रो राजनीतिक आन्दोलन र तपाईँ हाम्रो अथक प्रयासबाट ल्याएको यो जुन संविधान हो यो कर्मश चाहिँ कमजोर बन्दै जाने र यो पोलिटिकल सिस्टम नै कोल्याप्स भएर फेरि हामी एउटा नयाँ राजनीतिक आन्दोलनको लागि फेरि गइरहने अनि कति वर्षसम्म हामी गइरहने हो। संसारका देशहरूले एकपटक आन्दोलन गर्छन्, एकपटक संविधान चाहिँ बनाउँछन्, त्यसलाई परिमार्जन गर्छन् र आज तरक्की गरिरहेका छन्, विकास गरिरहेका छन् भने हामीले चाहिँ 2007 सालदेखि अहिलेसम्म आन्दोलन गरिरहेछौँ। फेरि पनि हामी राजनैतिक परिवर्तन पोलिटिकल सिस्टमको स्थायित्वको लागि फेरि पनि राजनीति आन्दोलनतिरै जानुपर्ने हो कि भन्ने डर लागिरहेको छ। अब यो जुन तपाईँले राजनीतिक सिनारीको सङ्केत गर्नुभयो, अहिले धेरैको अथवा हामी सबैको ध्यान अथवा चासो सर्वोच्च प्रति छ। सर्वोच्च अदालतले यस अगाडि पहिलोपटक भएको प्रतिनिधि सभा विघटनलाई पुनस्थापित गरेको थियो, यसपटक के हुन्छ धेरैको चासो छ। यहाँ आफै पनि कानुनको विज्ञ पनि हुनुहुन्छ, आफै यहाँ चाहिँ वरिष्ठ अधिवक्ताका हिसाबले पनि जुन ढङ्गले अहिले कुरा आइरहेका छन् यी कुराहरूलाई हेर्दाखेरि के संसद फेरि पुनस्थापित हुन्छ? हेर्नुहोस्, यसमा अब यो संविधान के भने यो संविधान हाम्रो संविधान जान्नका लागि हामी कानुन व्यवसायी, हामी पत्रकार, हामी शिक्षित व्यक्ति नै हुनुपर्छ भन्ने मलाई लाग्दैन। संविधान गुरुप्रसाद मैनालीको नासो कथा जस्तो सबैले आफ्नो घरमा चौबारीमा बसेर पढ्नु पर्ने सहज र सरल ढङ्गको हुनुपर्छ भन्ने सिद्धान्त पनि हो। यद्यपि हाम्रो संविधानमा केही क्लिष्ट कुराहरू होलान्, केही नबुझिने कुराहरू होलान्, केही अस्पष्ट कुराहरू होलान्, र पनि हाम्रो संविधानलाई जो कहिले चाहिँ यो धारा 76 हाम्रो मन्त्री परिषदको गठन, प्रधानमन्त्रीको गठनका प्रक्रियाहरूलाई हेऱ्यौँ भने सबैले बुझेको कुरा हो। न्यायाधीशहरूले पनि
हाम्रा सम्माननीय हाम्रो चाहिँ माननीय न्यायाधीशहरूले पनि त्यही सापेक्षतामा रहेर आफ्नो निर्णय दिनु नि हो। हामी कानुन व्यवसायहरूले पनि त्यसैमा रहेर बहस पैरवी गर्ने हो र हामी जनताहरूले पनि तिनै पेरिफेरीमा रहेर अपेक्षा गर्ने हो। यो सबैभन्दा ठुलो दलको नेताको रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार बनिसकेपछि उहाँले 30 दिनभित्र विश्वासको मत दिनुपर्ने प्रष्ट 76 को 4 मा लेखिएको स्पष्ट व्यवस्था हो र हामी सबैले चाहेको अपेक्षा गरेको सन्दर्भ पनि त्यही थियो। अब प्रधानमन्त्रीज्यूले कहिले विश्वासको मत लिनुहुन्छ, लिनुभयो ठिकै छ, नलिएको अवस्थामा सहज निकास निस्कन्छ, संसद हाम्रो छँदैछ, यसमा आत्तिनुपर्ने कुराहरू छैन। शान्तिपूर्ण हिसाबबाट संसदीय सर्वोच्चताको परिधिभित्र रहेर संसदभित्रबाटै यी कुराहरू हुन्छन् भन्ने हामीले अपेक्षा गरेको कुरा हो। अब त्यो सन्दर्भलाई नागेर सबै अब प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिले बहुमत प्राप्त गर्छ र विश्वासिलो आधार ल्याउँछ भनेदेखि राष्ट्रपतिले त्यसलाई पनि प्रधानमन्त्री बनाउने जुन प्रावधान अनुसार एउटा 24 घन्टे आह्वान चाहिँ राष्ट्रपतिबाट भयो त्यसले पनि हामीलाई एउटा अचम्म तुलायो। यद्यपि संविधानमा 24 घन्टा 2 दिन 3 दिन 7 दिन यद्यपि केही लेखिएको चाहिँ छैन, तर पनि सरकार गठन गर्ने जस्तो कुरा त्यो 24 घन्टा हुनसक्दा हाम्रा माननीयहरू गुल्मी हुन सक्नुहुन्थ्यो, ताप्लेजुङ हुन सक्नुहुन्थ्यो, कञ्चनपुर हुन सक्नुहुन्थ्यो, डोल्पा हुन सक्नुहुन्थ्यो, कमसेकम बाटोको पनि म्याद नदिएर राष्ट्रपति जस्तो महामहिम सम्माननीय व्यक्तित्वबाट त्यो खालको काम हुँदाखेरि कतै यो एउटा बदनियतपूर्ण दुराशयुक्त एउटा काम हो कि भन्ने एउटा शङ्का यसले पैदा गरेको स्थिति चाहिँ त्यहाँ पनि देखियो। र पनि त्यो छोटो समयमा पनि विपक्षी दलको नेतृत्वमा प्रमुख राजनीतिक दलका नेतृत्वहरू भौतिक रूपबाटै राष्ट्रपतिकोमा गएको हामी सबैले देख्यौँ। राष्ट्रपतिज्यूबाट त्यसको भरपर्दो आधारहरू खोजेर र यो जसले क्लेम गर्नुभएको छ शेरबहादुर देउवाको पक्षमा बहुमत माननीय सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू आकलन गरेर बरु सबै सदस्यहरूलाई भौतिक रूपमा त्यही बोलाएर शनाखत गराएर अनि त्यसको छानबिन प्रक्रिया अगाडि बढाउनु पर्नेमा फेरि रातारात हामी सबै सुतेको बेलामा एउटा औपचारिक अफिसियल काम चाहिँ यो हिजोका राजा महाराजाहरूले पनि नगरेको सन्दर्भलाई ल्याएर गरिदिँदाखेरि यो असल नियतबाट भएको भए पनि यसले हामी नेपाली जनतालाई एउटा शङ्का पैदा गरेको स्थिति चाहिँ छ। र अब सर्वोच्च अदालतले विश्वासको मत दिने चरण पार गरेर राष्ट्रपतिबाट अर्को सरकार गठन गरेको सन्दर्भ पनि नमिलेको एउटा प्रष्ट कुरो हामीले देखिरहेका छौँ। अर्को कुरा, संसद एउटा सेपरेसन अफ पावर ओर्ग्यान अफ गभर्नमेन्ट र यो स्वतन्त्र निकायहरूको रूपमा हेर्दाखेरि संसदबाटै संसदीय समस्याहरूको निकास हुन्छ भन्ने कुरा पनि हाम्रो संविधानमा उल्लेख गरेको चाहिँ छ। त्यसैले संसदभित्रबाटै सरकार गठन गर्ने प्रशस्त सम्भावना, वैकल्पिक सम्भावना स्पष्ट देखिँदा देखिँदै फेरि प्रतिनिधि सभाको विघटन गर्नु यो संविधानको मर्म, यसको भावना र लोकतान्त्रिक आदर्श अनुसार हुन सक्दैन भन्ने कुरा म एउटा कानुन व्यवसायको नाताले यहाँको अगाडि राख्न चाहन्छु। खास गरी यी 2-3 वटा पोइन्टको आधारमा यो संसद चाहिँ फेरि पुनः स्थापना हुनुपर्छ भन्ने चाहिँ लाग्छ। अब जुन ढङ्गको परिस्थिति छ, हामी सबैले अब एक खालले सर्वोच्चको निर्णय पर्खनुपर्ने संवैधानिक कुरा पनि हो र त्यसको त्यो त्यसप्रतिको एउटा विश्वास पनि हो। त्यस बाहेक पनि राजनीतिक दलहरूले जुन ढङ्गले अहिले कुरा गरिरहेका छन्, एकातिर सरकारले बजेटदेखि आफ्ना नियमित कामहरू अध्यादेश मार्फत अगाडि बढाएको छ, अर्कोतर्फ चाहिँ मुख्य दलहरू खास गरी कङ्ग्रेस, माओवादी, जसपा लगायतका दलहरूले चाहिँ असहयोग आन्दोलनका रूपमा चाहिँ राजनीतिक आफ्ना आन्दोलनहरू अगाडि बढाएका छन् र उनीहरूले त हिजो मात्रै संवैधानिक निकायहरूलाई र कर्मचारीहरूलाई पनि राज्यलाई असहयोग आन्दोलनमा सहयोग गर्न अपिल पनि गरेका छन्। यस्तो स्थितिमा यदि अदालतले न्यायपूर्ण आदेश अथवा फैसला गर्न सकेन भने देश कहाँ जाला अन्तिममा?
हामी आशावादी हुने हो विक्रम सर, अब संवैधानिक व्यवस्था अनुसारै सबै कामहरू हुन्छन् हुनुपर्छ भन्ने सन्दर्भ हो। मलाई त के विश्वास लाग्छ भने सर्वोच्च अदालतबाट संविधानको मर्म, यसको प्रस्तावना, अहिलेसम्मको राजनैतिक आन्दोलन द्वन्द्वहरूले ल्याएको निष्कर्षको भावलाई सर्वोच्च अदालतले बुझ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, र संविधानको आशय पनि त्यही नै हो। र अहिले जनताको र हामी नेपालीको समस्या पनि यो निर्वाचन हुन त लोकतन्त्रमा हामी निर्वाचनबाट भाग्नु हुँदैन, लोकतन्त्रको मेरुदण्ड भनेको निर्वाचनै हो, हाम्रा जनप्रतिनिधिहरू हाम्रो बिचबाटै हामीले छान्ने हो, त्यो असाध्यै सुन्दर पक्ष हो। र पनि हामीले 5 वर्षको लागि एउटा स्थिर सरकारको निर्माण गरेको अवस्था हो, हामी दुई दुई वर्ष ती तिन वर्षमा निर्वाचन गर्न सक्दैनौँ, यद्यपि हामीले विश्वका घटनाहरू पनि यहाँ दिने गरेका छौँ, संसारका विभिन्न ठाउँमा मध्यावधि चुनाव भएका छन्, हामीमा किन नहुने, प्रजातन्त्रका यी मूलभूत सुन्दर पक्ष हुन् भन्ने गरेका छौँ। उहाँहरूको के छ भने आर्थिक समृद्धिका कुराहरू चाहिँ छन्, आर्थिक रूपबाट उहाँहरू सम्पन्न हुनुहुन्छ, हामी अत्यन्त अब अघि यहाँले बजेटको कुरा ल्याउनु भएको छ, अरबौँ खरबौँ बजेट चाहिँ हामीले ऋण ल्याएर हामीले चाहिँ बजेट बनाएका चाहिँ छौँ, हाम्रो आफ्नो आय ओन आय स्रोत चाहिँ केही छैन। यस्तो अवस्थामा यो फेरि 3 वर्षमा मध्यावधि चुनाव गरेर त्यसमा लाग्ने अरबौँ रुपियाँ खर्च गरेर हाम्रो फेरि टाउकोमाथि अहिले 55-60 हजार कति हाम्रो ऋण पुगेको छ, तपाईँ हाम्रो टाउकोमा फेरि त्यो ऋण थुपारेर जान ठिक हुँदैन भन्ने एउटा असल नागरिकको नाताले एउटा सुझाव दिने मात्रै हो। त्यसैले अहिले हामीलाई यो निर्वाचन भन्दा यो कोभिड नियन्त्रण नै हाम्रो ठुलो शत्रु छ, हाम्रो समस्या छ, यो यस्तातिर लागेर हाम्रो जनताको जीव जोगाउने, अमूल्य जीवनलाई बचाउने र हाम्रा अरू आर्थिक समृद्धिका कुराहरूलाई अगाडि बढाउने र यो जुन शिक्षा जुन एउटा गोलमटोलमा परिरहेको छ, बेरोजगार युवाहरूको समस्या चाहिँ छ, यी सबै हाम्रा युवाहरूलाई एउटा सुनौलो भविष्य निर्माण गर्नेतर्फ नगएर खालि यो राजनैतिक यो डर्टी पोलिटिक्स यो अत्यन्त फोहोरी खेलमा मात्रै हामी लागेको देख्दाखेरि आम नागरिकमा एउटा चिन्ताको विषय छाएको छ। यहाँले एउटा बजेटको सन्दर्भ पनि ल्याउनु भएको छ, म थोरै यो बजेटको बारेमा पनि केही कुरा राख्ने अनुमति माग्छु। ओभरअल चाहिँ स्वास्थ्यको क्षेत्रमा र कोभिडको क्षेत्रमा बजेटले सम्बोधन गरेको चाहिँ छ, 7 एउटै अस्पताल प्रदेशहरूमा सङ्क्रमित सरुवा रोग सम्बन्धी अस्पतालहरू निर्माण गर्ने जुन कुरा हामीले पनि डिमान्ड गरेको कुरा हो, यो राम्रो पक्ष चाहिँ छ। त्यसपछि यो भ्याक्सिन लगाउने कुराहरूमा बजेट छुट्याइएको अवस्था चाहिँ छ, त्यो पनि राम्रो सन्दर्भ छ। तर मलाई त के लाग्छ भने यो उच्च शिक्षामा म कति गलत छु यसलाई सच्याउन पनि सकिएला, उच्च शिक्षामा छुट्याइएको बजेट भन्दा हाम्रो प्रधानमन्त्रीको रोजगारी सम्बन्धी के शीर्षकको त्यहीमा छुट्याइएको बजेट बढी छ। अब प्रधानमन्त्रीको चाहिँ त्यो एउटा निजी स्तरबाट त्यो बजेट चाहिँ किन राख्नु परेको हो, त्यो चाहिँ बजेट उच्च शिक्षा र अझै स्वास्थ्यकै क्षेत्रमा राखिदिएको भए के हुन्थ्यो भन्ने चाहिँ लाग्छ। यसमा बजेटमा देखिएका यी सन्दर्भहरू लागेको छ, र बजेटको सन्दर्भमा त अघि मैले भनिहालेँ यो एउटा घाटामूलक बजेट छ, हामीले ऋण खोजेर ल्याएको बजेट छ, अहिले हामी ल्याइहालौँ, अहिले यो बनाइहालौँ, अहिले यो हाम्रो चाहिँ यो वितरणमुखी चाहिँ बजेट ल्याएर जनतासँग हामी लोकप्रिय बनिहालौँ, भविष्यका कुराहरू देखा जाएगा भन्ने हिसाबबाट बजेट ल्याएको स्थिति छ। हेर्नुहोस्, भविष्य चाहिँ राम्रो हाम्रो देखिँदैन। समसामयिक विषयमा कुराकानीका लागि हामीसँग जोडिदिनु भयो र राष्ट्रिय राजनीति त्यसै गरी प्रतिनिधि सभा विघटन त्यस पछाडिका परिदृश्यहरू र बजेटसम्म पनि आफ्नो महत्त्वपूर्ण विचार र दृष्टिकोण राखिदिनु भयो र यो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ विक्रमजी, यहाँले पनि एउटा महत्त्वपूर्ण आफ्नो टेलिभिजन मार्फत मेरो नेपाल प्राध्यापक सङ्घको र एउटा मुलुकको नागरिकको हैसियतले जुन अभिमत राख्ने अवसर दिनुभएको छ, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामी कुराकानी गर्दै थियौँ आदरणीय दर्शकवृन्द,
नेपाल प्राध्यापक संघका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर बुधबार थापा, उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजका लागि छुट्टाइएको निर्धारित समय सकिसकेको छ। फेरि अर्को पसाइमा यस्तै नयाँ विषयवस्तु र प्रसङ्गसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।